ख्रीष्ट येशूको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। यो सुनौलो बिहानी यहाँहरू सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सदा झैँ परमेश्वरको वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनले आज तपाईँहरू दिनभरि नै आशिषित हुनुहुनेछ। आजको वचनको शीर्षक रहेको छ, परमेश्वरको हृदयलाई आनन्दित पार्दै। हाम्रो जीवनमा जब सबै कुराहरू मिलिरहेको हुन्छ तब परमेश्वरलाई धन्यवाद दिनु निकै सजिलो हुन्छ। तर जब हामी चुनौतीहरूको सामना गरिरहेका हुन्छौँ र अभावहरूसँग जुधिरहेका हुन्छौँ तब उहाँलाई धन्यको भन्न हामीलाई निकै गाह्रो लाग्दछ। वास्तवमा हिब्रू पुस्तकको 13:15 शब्दहरू व्यवहारमा उतार्नुपर्ने यो सही समय हो, जसमा यसरी लेखिएको छ, यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। कति समयमा हामीलाई प्रशंसाको बलि चढाउन आवश्यक लाग्दैन, तर यो निरन्तर गरिरहनु लाभदायक हुन्छ। यद्यपि हिब्रूका लेखक त्यहाँ रोकिएका छैनन्, उनले अझै भन्दैछन्, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुट गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। सायद कति समयमा तपाईँले आफ्नो ब्याङ्क खातामा हेर्नु भएर निकै थोरै ब्यालेन्स देख्नुभयो होला, तर परमेश्वरले तपाईँलाई यो भन्दै हुनुहुन्छ कि तिमी कसरी आफ्नो व्यवहार धान्छौ त्यो म जान्दछु। मैले तिमीलाई सृष्टि गरेको हुँ। तिमी जस्तो सुकै अवस्थाबाट गुज्रिनु परे तापनि यदि तिमी मलाई निरन्तर प्रशंसाको बलिदान चढाउँछौ र निस्वार्थ आफूसँग भएका कुरा अरूसँग बाँडचुट गर्न भुल्दैनौ भने तिमीले पूर्णताको जीवन बिताउनेछौ र मलाई प्रसन्न पार्नेछौ। जब तपाईँ परमेश्वरलाई खुसी पार्नुहुन्छ, धर्मशास्त्रले यो भन्दछ कि तपाईँ आफैले गर्न नसक्नुहुने कामहरू उहाँले तपाईँको लागि गर्नुहुनेछ। जब तपाईँ परमेश्वरलाई आफ्नो पहिलो प्राथमिकतामा राखेर खुसी पार्नुहुन्छ, तपाईँले आफ्नो जीवनको नयाँ स्तरहरूको अनुभूति लिनुहुनेछ। धर्मशास्त्रले हितोपदेश पुस्तकको 11:25 यसरी भन्दछ, उद्धार मानिसको फलिफाप हुन्छ, अरूलाई उत्साह दिने व्यक्तिले आफूले पनि नयाँ उत्साह प्राप्त गर्नेछ। हामी आफ्नो कार्य र शब्दहरूबाट अरू माझ आशिष व्यक्त गर्न सकौँ भनेर हामीले सर्वशक्तिमान परमेश्वरबाट आशिष पाएका छौँ। जब तपाईँले अरूको लागि निस्वार्थ केही गर्नुहुन्छ, उनीहरूलाई अस्पताल लगिदिनुहुन्छ, उनीहरूको कार बिग्रिँदा उनीहरूलाई लिफ्ट दिनुहुन्छ, उनीहरूलाई निरन्तर कल गर्नुहुन्छ, उत्साह दिनुहुन्छ, खुसी पार्नुहुन्छ र जब उनीहरूले केही गर्न नसकेको बेला उनीहरूलाई मद्दत गर्नुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा विशेष अनि नयाँ कामहरू गर्नुहुनेछ। जब तपाईँले कसैको दिन उज्यालो बनाउनुहुन्छ तब तपाईँले वास्तवमै यो भन्नुहुन्छ, प्रभु मेरो दिन उज्यालो बनाउनु भएकोमा तपाईँलाई धन्यवाद। किनकि जब तपाईँ अरू कसैको दिन उज्यालो बनाउनुहुन्छ परमेश्वरले तपाईँको दिन उज्यालो बनाउनुहुनेछ। जब तपाईँले अरूलाई आशिष दिनुहुन्छ भने उहाँले तपाईँलाई आशिष दिनुहुन्छ र सर्वशक्तिमान परमेश्वरको आशिषसँग अरू कुनै पनि आशिष तुलना गर्न सकिँदैन। परमेश्वरले हामीलाई यस पृथ्वीमा केवल उहाँको महिमाको प्रशंसाको लागि नभई उहाँको हात हुन, उहाँको पाउहरू हुन, उहाँको दयाको मध्यस्थता हुन, अरूहरूप्रति उहाँको अनुकम्पा देखाउनलाई यस पृथ्वीमा राख्नुभयो। हामी सबैले हरेक दिन यो भन्न आवश्यक छ, प्रभु म तपाईँलाई मेरो प्रशंसाको बलिदान चढाउँदछु र म अरूप्रति दयालु अभिव्यक्तिको माध्यमबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आज म अरूलाई कसरी धन्यवाद दिन सक्छु सो मलाई बताउनुहोस्। यी कुराहरूले परमेश्वरको हृदयलाई आनन्दित पार्दछ। आमेन। हस्त आजलाई यति नै। वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरू यदि तपाईँलाई मनपर्छन् भने आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। तपाईको स्पर्शले म निको हुन्छु येशु, तपाईको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशु, निर्धक्क हुन्छु, निडर हुन्छु म। तपाईको उपस्थितिमा म पूर्ण हुन्छु
यीशु मेरो आत्मामा तृप्त भएको म थागर्छु यीशु स्वतन्त्र हुन्छु सन्तुष्ट हुन्छु।